नमस्कार, स्वागत छ यहाँहरुलाई नेप्से ट्रेडरमा। आज चाहिँ मार्केटमा झिनो अङ्कको गिरावट छ, जुन चाहिँ 2.25 पोइन्टले आज हाम्रो मार्केट झरेको छ, जुन चाहिँ 0.12% ले हुन आउँछ। आज चाहिँ मार्केट एउटा एकदमै महत्त्वपूर्ण रेजिस्टेन्सको लेभलमा आएर चाहिँ मार्केट अड्किरहेको छ। यो चाहिँ 1900 को लेभल ब्रेकआउट दिने चाहिँ चुनौती छ, त्यसलाई चाहिँ अझै पनि मार्केटले तोड्नको लागि सङ्घर्ष गर्दैछ। आज हाम्रो मार्केट रोकिएर चाहिँ आज हाम्रो मार्केट चाहिँ कहाँ पुगेको छ भन्दाखेरि घटेर 1890 तिर, जुन चाहिँ 1889.75 मा चाहिँ हाम्रो मार्केट आज घटेर पुगेको छ। आजको गिरावटमा 65 वटा कम्पनीहरूले कमाएका छन् र 139 वटा कम्पनीहरूले घाटा बेहोर्नु परेको छ र 15 वटा कम्पनीहरूको मूल्य जस्ताको त्यस्तै। टप गेनरको कुरा गर्नुहुन्छ भने CMF2, TPC, TRH, SMHL र RMF1 को चाहिँ सबसे ज्यादा मूल्य बढ्न सफल भएको छ भने टप लुजरको कुरा गर्नुहुन्छ भने NIBLGF, NMBDB, NMBD 87 र 88 यो एउटा डिभेन्चर हो। त्यस्तै UNL, SIGS2 र KDBY यी कम्पनीहरुमा चाहिँ एकदमै ज्यादा गिरावट देखिएको छ। टप टर्नओभरको कुरा गर्नुहुन्छ भने EBL, नबिल, शिवम, SCB र TRH लगानीकर्ताहरूको चाहिँ इन्भेस्टमेन्ट यी कम्पनीहरुमा एकदम ज्यादा देखिएको छ। त्यस्तै टप भोल्युमको आधारमा हेर्नुहुन्छ भने चाहिँ HDHPC, शिवम, EBL, SHL र TRH यी कम्पनीहरुमा चाहिँ एकदमै ज्यादा भोल्युम आएको छ। त्यस्तै टप ट्रान्ज्याक्सनको कुरा गर्नुहुन्छ भने अझै पनि TAMOR, SMJC को चाहिँ ट्रान्ज्याक्सन अझै पनि भइरहेको छ सबसे ज्यादा, किनभने अझै पनि लोकल र जनरल पब्लिकहरूले चाहिँ शेयर बेचिरहेको अवस्था रहेको छ। नबिल, MHCL र KDL मा चाहिँ त्यो बाहेक चाहिँ यी कम्पनीहरुमा एकदम धेरै ट्रान्ज्याक्सन देखिएको छ। आजको गिरावटमा चाहिँ कुन कुन सेक्टरको कस्तो योगदान थियो भनेर हेर्नु पर्दाखेरि चाहिँ पहिलो नम्बरमा हेरौँ बैंकिङ इन्डेक्स। बैंकिङ इन्डेक्स भने नेप्से घट्दाखेरि चाहिँ यो बढेको छ 0.24% ले। आज हाम्रो मार्केट थोरै घट्नुमा चाहिँ यस बैंकिङ इन्डेक्सको एकदमै ठुलो हात छ। अरु हेर्नुहुन्छ भने झन्डै नर्मल गिरावट छ, एभरेजमा पनि 0.33 अथवा 4 ले घट्नुपर्ने मार्केट चाहिँ बैंकिङ इन्डेक्सले गर्दाखेरि चाहिँ सस्टेन हुन सफल भएको छ। त्यस्तै टप डेभलपमेन्ट बैंक 0.16% ले घटेको छ, फाइनान्स 0.57% ले घटेको छ। होटल एन्ड टुरिज्ममा भने झन्डै 1.83% को वृद्धि छ। हाइड्रो पावर 0.25% ले घटेको छ। इन्भेस्टमेन्ट 0.09% ले घटेको छ। लाइफ इन्स्योरेन्स 0.14% ले घटेको छ। नन लाइफ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 1.28% ले घटेको छ। औषध नेप्से भन्दा धेरै नै घटेको सेक्टर चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ हो। त्यस्तै माइक्रो फाइनान्स पनि 0.59% ले घटेको छ। म्युचुअल फन्ड 0.14% ले घटेको छ। नन लाइफ 0.13% ले घटेको छ। अदर इन्डेक्स 0.7% ले घटेको छ र ट्रेडिङ इन्डेक्स भने 0.04 एउटा झिनो अङ्कको गिरावट छ है। अब लागौँ टेक्निकलतिर है। टेक्निकली यदि हेर्नुहुन्छ भने चाहिँ एउटा डोजी क्यान्डल सरह फर्म भएको छ। यदि यो भन्दा अगाडि पनि हेर्नुहुन्छ भने चाहिँ यहाँनिर एउटा इन्डिसिजन क्यान्डल फर्म भएको थियो, मार्केट बढेको थियो है। डोजी क्यान्डल बन्दाखेरि चाहिँ प्राय जस्तो चाहिँ मार्केट भोलिपल्ट बढ्ने क्रम देखिएको छ अहिलेसम्मको है। यहाँ पनि डोजी क्यान्डल बनेको थियो, तर यहाँ चाहिँ त्यो भ्यालिड हुन सकेन। तर भर्खरै एउटा ठुलो स्विङ आएको भएर चाहिँ घट्ने क्रम भएको भएर चाहिँ यो एउटा इन्डिसिजन क्यान्डलले चाहिँ मार्केट बढ्ने भन्दा पनि घट्ने सम्भावना चाहिँ ज्यादै थियो, किनभने भर्खरै एउटा स्विङ आएको थियो है। तर यहाँ हेर्नुहुन्छ भने चाहिँ लगातार लगभग 1 हप्तादेखि घटिरहेको मार्केट, 2 हप्तादेखि घटिरहेको मार्केट चाहिँ अब यस्तो बटममा आएर चाहिँ यस्तो इन्डिसिजन टाइपको क्यान्डल बनाउँछ, भोल्युम पनि साथ कम हुँदैछ भने मार्केट चाहिँ यहाँबाट रिभर्सल जाने सङ्केत पनि हुन्छ। मैले तपाईलाई के भनेको थिएँ भन्दाखेरि यदि यो पोइन्ट भन्दा तल गयो भने चाहिँ हाम्रो लागि नेगेटिभ कुरा हुनेछ भनेर मैले भनेको थिएँ र एउटा ट्रेन्ड लाइन जुन यो फर्म मैले यसरी गरेको थिएँ त्यो अझै पनि हेर्नुहुन्छ भने चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ अझै पनि रेस्पेक्ट गरिरहेको भनेर हामी बुझ्न सक्छौँ है। यसलाई ब्रेकआउट दिइसकेको छैन
र एउटा रेजिस्टेन्स यो हुन्छ, अर्को रेजिस्टेन्स यसकै डब्लु प्याटर्न बन्न सक्छ भनेर मैले भनेको थिएँ है। यो लेभलमा फेरि पनि 1800 सम्म आउन सक्ने सम्भावना पनि हुन्छ। अब त्यसकारण अहिलेसम्म चाहिँ यो जुन मैले एउटा ट्रेन्ड लाइन ड्र गरेको थिएँ यसलाई चाहिँ अझै पनि मार्केटले रेस्पेक्ट गरेको हामी बुझ्न सक्छौँ। अब इन्डिकेटरहरूले के भनिरहेको छ त्यतातिर हेरौँ। सबसे पहिला हामी एमएसिडी हेर्छौँ। एमएसिडी अनुसार हेर्नुहुन्छ भने चाहिँ सेल सिग्नल आइसकेको छैन र अलमोस्ट बटमतिर आएर चाहिँ अब सेल सिग्नल भन्दा पनि अब फेरि चाहिँ हिस्टोग्राम बढ्न सक्ने सम्भावना पनि हुन्छ है। किनभने बटम आइसके पछाडि कि त एकदमै धेरै माथि एउटा राम्रो स्विङ आइसके पछाडि चाहिँ सेल सिग्नल आउनु भने त्यति बेला हामी यसलाई भ्यालिड रूपमा लिन सक्थ्यौँ है। अब बटमतिर आइसके पछाडि चाहिँ अब यति बेला चाहिँ हामीले बेच्नु भनेको चाहिँ अलि नकारात्मक कुरा नै हुन देखिन्छ है। त्यो बुद्धिमानी कुरा अलि हुँदैन। त्यो ट्रेडिङ इन्डेक्स हो भने स्टप लसहरू हामी गर्न सक्छौँ। अर्को इन्डिकेटर छ आरएसआई। आरएसआई अनुसार हेर्नुहुन्छ भने चाहिँ फेरि यो 44.72 को लेभलमा आएको छ। यो एउटा न्युट्रल जोन हो। योभन्दा नि मुनि 40 को मुनिसम्म आयो भने चाहिँ हाम्रो मार्केट चाहिँ बेयरिश ट्रेन्डतिर गयो भनेर हामी बुझ्न सक्छौँ। 40 भन्दा माथि रहउन्जेलसम्म चाहिँ हामी पोजिटिभ हुन सक्छौँ र 50 लाई ब्रेकआउट नदिएसम्म चाहिँ हामीले नयाँ एन्ट्रीको लागि सोच्न मिल्दैन। त्यस्तै अर्को इन्डिकेटर छ बोलिङ्गर ब्यान्ड। बोलिङ्गर ब्यान्ड अनुसार हेर्नुहुन्छ भने चाहिँ मिडल ब्यान्डलाई जुन ब्रेकआउट दिएको थियो त्यो चाहिँ फेरि पनि तलतिर ब्रेकडाउन भएको छ। यो चाहिँ नकारात्मक कुरा हो। तर यहाँ हेर्नुहुन्छ भने चाहिँ यो ट्रेन्ड लाइनको पनि सपोर्ट भएको कारणले गर्दाखेरि चाहिँ अहिले आतिहाल्नुपर्ने कुनै पनि आवश्यकता छैन र फेरि यो लेभलबाट रिभर्सल भएर फेरि पनि अप्पर ब्यान्डलाई टेस्ट गर्न जान सक्ने लगभग 1950 सम्म जाने हाम्रो एउटा एक्सपेक्टेसन हामी राख्न सक्छौँ, सानोतिनो भए पनि है। स्टप लस त्यति बेला गर्न सक्नुहुन्छ एउटा, किनभने बटम आइसके पछाडि चाहिँ डबल बटम लागेर माथि बढ्यो भने अझ धेरै स्ट्रङली हाम्रो मार्केट जाने हुन्छ। जस्तो यहाँनिर चाहिँ हेर्नुहुन्छ भने चाहिँ लगभग तपाईँको धेरै पटक चाहिँ 1800 को लेभलतिर आउन खोजेको थियो मार्केट, तर फाइनली चाहिँ के भयो, एकदमै राम्रो स्विङ आएको थियो। त्यस्तै यतातिर पनि त्यो प्याटर्न देखिन सक्ने सम्भावना चाहिँ हुन्छ है। अब मैले तपाईँहरूको लागि एउटा दुईवटा स्क्रिप्ट लिएर आएको छु। पहिलो नम्बरमा छ केडिएल, कालिचोक दर्शन लिमिटेड। यसमा यदि हेर्नुहुन्छ भने चाहिँ जुन 2 दिन यो 2 दिन चाहिँ एकदमै धेरै भोल्युम जुन आएको थियो त्यो चाहिँ आउन बन्द भएको छ। त्यस पछाडि चाहिँ उस्तै टाइपको चाहिँ भोल्युम देखिरहेका छौँ हामी है। यसले चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ यो म्युचुअल फन्डहरूले बेचेको है भनेर हामी बुझ्न सक्छौँ र यिनीहरू चाहिँ हामी जस्ता लगानीकर्ताहरूले जुन आतेर बेचिरहेका छ उहाँहरूको चाहिँ यो स्टक हो। तर एउटा यो लेभलमा आइसके पछाडि एउटा स्ट्रेट लाइनमा चाहिँ प्याटर्न ड्र भइरहेको छ भन्नाले यो प्राइसमा यदि तपाईँहरूले किन्न पाउँदै हुनुहुन्छ र किन्नु भयो भने तपाईँहरूको इन्भेस्टमेन्ट अहिलेसम्मको लागि सेफ मान्न सक्छौँ। यसको कम्पिटिटर लगभग तपाईँको 1100 सम्म यसको मूल्य छ भने पछाडि चाहिँ एउटा सानो करेक्सन आएर चाहिँ अब फेरि 1100 सम्म 1200 सम्म जाने सम्भावना यसको यो कम्पनीमा देखेको छु मैले। यो कम्पनी राम्रो कम्पनी हो। यसको चाहिँ खाने मुखहरू पनि थोरै छ है, नम्बर अफ सेयर यसको थोरै छ। त्यसकारण चाहिँ यसमा एन्ट्रीको लागि चाहिँ सेफ नै देख्छु म चाहिँ। अर्को छ एसएमजेसी। एसएमजेसी हेर्नुहुन्छ भने चाहिँ लगातार घटिरहेको स्थिति छ है। तर यो एउटा राम्रो फन्डामेन्टल भएको कम्पनी हुनाको कारण चाहिँ यदि तपाईँहरूसँग आइपिओ परेको छ भने म भन्छु यो मूल्यमा त बेच्नु है, होल्ड गरेर बरु राख्नुहोस्। अर्को आइपिओ पर्ला, अर्को नराम्रो हाइड्रो पर्यो भने त्यति बेला हामी बेच्ने सोच्नेछौँ। र अथवा यसको मूल्य कम्तीमा पनि 400 हैन 400 सम्म पुग्यो भने चाहिँ 400 420 सम्म पुग्यो भने चाहिँ हामी सेल गर्नेतिर सोच्नेछौँ। अहिलेको लागि चाहिँ छ भने होल्डै गर्नु होला, एकदमै आवश्यकता छ भने मात्र बेच्नु होला, नत्र यसलाई चाहिँ नबेच्नु होला भनेर म भन्न चाहेँ। अर्को छ टेमोर। यो पनि भर्खरै आइपिओबाट आएको कम्पनी हो। यदि टेमोरमा हेर्नुहुन्छ भने भोल्युम लगातार घटिरहेको छ र एउटा डजी क्यान्डल फर्म भएको छ। अलमोस्ट धेरै दिनको लो, यो दिनको पनि लो पोइन्ट हो, यो दिनको पनि लो पोइन्ट हो, यो क्यान्डलको पनि अलमोस्ट लो पोइन्ट हो है।
र यो क्यान्डलको पनि भनेपछि अहिले जुन पोइन्टमा छ यो चाहिँ अल टाइम लोएस्ट पोइन्टमा छ। योभन्दा तल पहिलो कारोबार दिन त अभियसली यो 295 यसको प्राइस सुरु भएको थियो, त्यस कारण चाहिँ नत्र योभन्दा तल चाहिँ अहिलेसम्म यसको मूल्य पुगेको थिएन र अब सायदै योभन्दा मुनि जान सक्छ भने जस्तो मलाई लाग्छ। त्यस कारण चाहिँ यसमा इन्ट्री पनि गर्नको लागि सेफ रहेको छ। मैले तपाईँहरूलाई कमाउन सक्ने पोटेन्सियल भएको स्टकहरू लिएर आएको छु। यदि तपाईँहरू ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ यी कम्पनीहरूमा गर्न सक्नुहुन्छ। हस्त आजलाई यति नै। यो भिडियो कस्तो लाग्यो, केही प्रतिक्रिया केही कमेन्ट सर सुझाव छ भने चाहिँ तपाईँहरू कमेन्टमा बताइदिन सक्नुहुन्छ। भिडियो मन परेमा लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस्त आजलाई यति नै। धन्यवाद।